नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। कार्बन उत्सर्जनले अल्प विकासशील मुलुकहरूलाई धेरै जोखिममा पुर्याएको प्रधानमन्त्री दाहालको भनाई। सरकार पर्यावरणका मुद्दाप्रति निकै गम्भीर र संवेदनशील रहेको जिकिर। सरकारले राम्रो काम गर्न नसकेकाले देशमा अराजकता बढेको एमाले अध्यक्ष ओलीको आरोप। देशमा राजतन्त्रको कल्पना गर्न नसकिने जिकिर। अहिलेका दलहरूबाट देशको विकास नहुने दुर्गा प्रसाईको दाबी। काठमाडौँमा निषेध गर्नेहरूलाई अब आफ्नो अभियानले निषेध गर्ने चेतावनी। वन क्षेत्रको अतिक्रमण तथा अनधिकृत प्रयोग रोक्न गम्भीर हुनुपर्ने उपराष्ट्रपति यादवको सुझाव। वन्यजन्तुको चोरी तस्करी रोक्न उचित कदम चाल्नुपर्ने आवश्यकता रहेको भनाई। र नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरीका गोपीचन्द्र पार्कीले जिते। विजेता पार्कीले पाए नगद 2 लाख पुरस्कार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्बन उत्सर्जनले अविकसित तथा अल्प विकासशील मुलुकहरूलाई नै सबैभन्दा धेरै जोखिममा पुर्याएको बताउनु भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा विशाल खड्काको पर्यावरणीय सङ्कट 8 अर्ब मानिसको साझा चुनौती पुस्तक लोकार्पण गर्दै प्रधानमन्त्री दाहालले विश्वका ठूला देशहरूबाट भएका कार्बन उत्सर्जनले अविकसित तथा अल्प विकासशील मुलुकहरूलाई नै सबैभन्दा धेरै जोखिममा पुर्याएको बताउनु भएको हो। जलवायु परिवर्तनका कारण परेको असरका बारेमा सबैभन्दा बढी चर्चा माओवादीले मात्रै गरेको उहाँले बताउनुभयो। उहाँले जलवायु परिवर्तनका असरमा नेपालले उचित न्याय र क्षतिपूर्ति पाउनुपर्ने र नगरेको कामको दण्ड अब नेपालले सहन नसक्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले कोप सम्मेलनमा जलवायु परिवर्तनले पारेको असरको क्षतिपूर्ति नेपालको अधिकार भएकाले यसलाई मुख्य रूपमा अघि सार्ने स्पष्ट पार्नुभयो। आफू नेतृत्वको सरकार पर्यावरणका मुद्दाप्रति निकै गम्भीर र संवेदनशील रहेको उहाँको भनाइ छ। सबै खाले मानिसहरूले स्वीकार गरेका छन्, तर यसको सामना कसरी गर्ने भन्ने बारेमा भने फेरि सबैको एउटै मत छैन। पुँजीवादीहरूको एक खालको धारणा छ। कार्बन उत्सर्जनकै बारेमा हामी नेपाल जस्तो देशहरूले त हामीले यो समस्या सिर्जना गरेको होइन। अझ गरिब देशहरू हामी जस्ताले त जो धनी छन्, विकसित छन्, बढी औद्योगिकरणतिर गएका छन्, उनीहरूले नै यो समस्या सृष्टि गरेको हो। विगतमा भएका थुप्रै छलफल बहसहरूमा चाहे त्यो पेरिस एग्रिमेन्टको रूपमा परिचित भएको कुरा गरौँ या दोहा एक्सन प्रोग्राम भनेर पारित भएको त्यो ठुल्ठुला कमिटमेन्टहरू विकसित देशहरूले गरेका छन्। हामी यो सङ्कटको सामना गर्नको लागि आफ्नो तर्फबाट सहयोग गर्छौँ भनेर कमिटमेन्ट गरेका छन्, तर संयुक्त राष्ट्रसङ्घकै प्रतिवेदनले के भन्छ भने उनीहरूले गरेको कमिटमेन्ट अनुसार कुनै पनि पुरा भएको छैन। उहाँले पर्यावरणीय सङ्कटलाई मार्क्सवादी कोणबाट समाधानको बाटो पहिल्याउनका लागि सबै क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले राम्रो काम गर्न नसकेकाले देशमा अराजकता बढेको बताउनु भएको छ। नेपाल सम्बत 1144 नववर्ष तिहार र छठ पर्वको अवसरमा एमाले काठमाडौँ महानगरपालिका कमिटीले शनिबार बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले सरकारले राजनीतिलाई अराजक बनाएको र सुशासन कायम गर्न नसकेकाले देशमा अराजकता बढेको बताउनु भएको हो। उहाँले सरकारले नै गुण्डाहरूलाई प्रश्रय दिएको आरोप समेत लगाउनुभयो। सरकारले गरेको गल्तीको भागीदार सरकारमा रहेका दलहरू नै हुने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले व्यक्तिमा खराबी हुन सक्ने भन्दै लोकतन्त्र र गणतन्त्र कहिल्यै खराब हुन नसक्ने तर्क गर्नुभयो। देशमा राजतन्त्रको कल्पना गर्न नसकिने र अब ढुङ्गे युगतिर फर्किन नसक्ने बताउँदै ओलीले जन्मिँदै कोही राजा बन्ने कुरा जनतालाई स्वीकार्य नहुने जिकिर गर्नुभयो।
हाम्रो देशका विरुद्ध षड्यन्त्र भइरहेको छ। हाम्रो देशलाई अस्थिरतामा फसाउने षड्यन्त्र भइरहेको छ। हाम्रा जनतालाई पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेक नाउँमा विभाजित गर्ने प्रयास भइरहेको छ। झगडा लगाउने प्रयास भइरहेको छ। द्वन्द्व मचाउने प्रयास भइरहेको छ। केही समय अगाडि हिन्दू र मुसलमानका बीचमा लडाई लगाउने कोसिस भयो, झगडा मचाउने कोसिस भयो। त्यसमा असफल भए, एक्सपोज भयो, त्यो पर्दाफास भयो त्यो षड्यन्त्र। त्यसपछि त्यसबाट अरू प्रकारका असामयिक असान्दर्भिक कुराहरू निकालेर जनतालाई हल्मल्याएर त्यस प्रकारका काम भइरहेछ। साँचो हो, अहिलेको सरकारले राम्रो काम गर्न सकेका छैन। उहाँले पुराना इतिहासको सकारात्मक कुरालाई सम्मान गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले जनतालाई जात धर्मको नाममा विभाजित गर्ने प्रयास गरेर अहिले देशका विरुद्ध षड्यन्त्र भइरहेकाले देशको रक्षाका लागि नेकपा एमाले जनतालाई साथ लिएर अग्रिम पंक्तिमा उभिएर लड्न तयार रहेको जिकिर गर्नुभयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूको अभियानले देशको विकास गर्ने दावी गरेका छन्। वर्तमान व्यवस्था परिवर्तन गरेर निरन्तर आन्दोलन गरेका प्रसाईले अहिलेका दलहरूबाट देशको विकास नहुने दावी गरेका हुन्। उनले आफूहरूलाई काठमाडौँमा निषेध गर्नेहरूलाई अब आफ्नो अभियानले निषेध गर्ने चेतावनी दिएका छन्। अमृत ढकालको रिपोर्ट। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूको अभियानले देशको विकास गर्ने दावी गरेका छन्। शनिबार काठमाडौँको सिफलमा आयोजित सभालाई सम्बोधन गर्दै प्रसाईले अहिलेका दलहरूबाट देशको विकास नहुने भन्दै जनतालाई अघि सरेर देशको विकास गर्ने दावी गरेका हुन्। वर्तमान व्यवस्था परिवर्तनका लागि निरन्तर आन्दोलन गर्ने घोषणा गरेका प्रसाईले सरकारले आफूहरूको आन्दोलन दबाउन खोजे पनि त्यो सम्भव नहुने दावी गरे। मान्छेले आफ्नो शरीरमा आगो लगाएको हो। संसद सिद्धिसकेको छ, नेपालको संसदीय प्रणाली। यो संसद फेलियर भइसकेको छ भनेर मैले त्यतिखेर भनेको। आज पुग्यो कि पुगेन? आज हामीले 2007 सालदेखि 2046, 2065, 63, आज तपाईँको 2080मा पनि आएर आन्दोलन गर्नु पर्यो भनेपछि हाम्रो पिँढी 100 वर्ष आन्दोलनमै गयो। अरू मुलुकहरू 100 वर्ष विकासमा गए, हामी आन्दोलनमा गयौँ। भ्रष्टाचारी विरुद्ध लडौँ, तस्कर विरुद्ध लडौँ र मुलुक बचाउँ। सबै नेपालीहरू राष्ट्रवादी बन्न आवश्यक रहेकाले अबको समय विकास र समृद्धिको भएको उनको भनाइ छ। प्रसाईले विभिन्न कारणले जनताहरूले देहत्याग गर्नु परे पनि राज्यले केही गर्न नसकेको बताए। 100 वर्ष आन्दोलनमा व्यतीत गर्नुपर्दा देशको विकास हुन नसकेको उनको तर्क छ। उनले भ्रष्टाचार, तस्कर विरुद्ध लड्न आह्वान समेत गरे। भक्तपुरमा पनि प्रतिबन्ध, नेपालका सबै ठाउँमा दुर्गा प्रसाईलाई प्रतिबन्ध भन्थे। आज नेपाली नागरिकले, हाम्रो जनविद्रोहले यी सबैलाई प्रतिबन्ध लाउँदैछ। यी जम्मैलाई प्रतिबन्ध लाउँदैछ। तपाईँहरू मजाक नगर्नुहोस्। 260 वर्ष अगाडि पृथ्वीनारायण शाहको जन्म भएको थियो यहाँ। त्यतिखेर नेपाल एकीकरण भएको थियो। त्यस पछाडि राजा महेन्द्रले यो देशलाई उद्योग युगमा छिराइसकेको थियो। त्यस पछाडि अब दुर्गा प्रसाईको उत्पत्ति भएको छ। यो देशलाई विकासको मार्गमा लान्छ। बिहिबार बल्कुमा आयोजना भएको प्रदर्शनलाई प्रसाईले शुक्रबार तिनकोने सार्न खोजेका थिए, तर प्रशासनले तिनकोनेमा कार्यक्रम गर्न रोक लगाएपछि शुक्रबार दिनभर प्रसाई घरभित्रै बसेका थियो भने तिनकोनेमा प्रदर्शनको तयारी गरेका उनको समर्थकलाई प्रहरीले पक्राउ गरेको थियो। तर प्रसाई नेतृत्वको समूह शनिबार काठमाडौँको सिफलमा कार्यक्रम गर्न तयार भएपछि प्रशासनले उनीहरूलाई कार्यक्रमका लागि अनुमति दिएको हो। प्रसाईले शान्तिपूर्ण रूपमा आफूहरूको अभियान चल्ने र कसैले रोक्न नसक्ने दावी गरे। उनले आफूहरूलाई काठमाडौँमा निषेध गर्नेहरूलाई अब आफ्नो अभियानले निषेध गर्ने सम्मको चेतावनी दिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव फड्का र सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको खारेजीका पक्षमा निरन्तर अभिव्यक्ति दिँदै आएका व्यवसायी दुर्गा प्रसाईको अभियान 3 दिनदेखि जारी छ। उनले राजसंस्था सहितको हिन्दू राज्य, गरिबहरूको ऋण बिनाहा लगायतका विषयमा सार्वजनिक रूपमा बोल्दै आएका छन्।
अहिले जनता बेरोजगारी, महँगी, गरिबीमा पिल्सिरहेर बस्नु परेको अवस्थामा व्यवस्था विरुद्ध चर्को नारा र प्रदर्शन भइरहेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा प्रदर्शनकारीहरूलाई सोधेका थियौं, निरन्तर प्रदर्शन गरेर मात्र जनताको माग पूरा होला त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। आउनुपर्छ, पाउँछ, किनभने आम नेपाली नागरिकहरू, आम नेपाली जनताहरू, युवाहरू जागिसकेको छ। पार्टीको झोला धेरै उठिसकेको छ, पार्टीको झोला बेलुका थापिसकेको छ। अब चाहिँ यो जनविधिको परिवर्तन ल्याउनुपर्छ, ल्याउँछ। यो प्रदर्शन भनेको हाम्रो होइन, जनताको प्रदर्शन हो। यो देशमा माग कमल लामाको मात्रै होइन, तमाम यो नेपाली जनबाट उठेको माग हो। त्यो कारणले हाम्रो प्रदर्शन होइन, मेरो प्रदर्शन होइन, हाम्रो प्रदर्शन यो सबै नेपालीको प्रदर्शन हो। माग पुरा विश्वास छ। हिजो राजतन्त्र यो जनताले फालेको पनि होइन। यिनीहरू अहिलेको नेताहरूलाई नमस्कार गरेर सबैले भोट हालेर ल्याएकै हो। हिजो राजालाई पनि देश छोड, हिजो पञ्चायत ढल्ने बेलामा बिरे चोड देश छोड, उल्टे सारी देश छोड। जनताको मागले जे चाहन्छ त्यो त संसारकै नीति हो नि। यो प्रजातन्त्रको नियम त्यही हो कि जनताले जे चाह्यो त्यही हुन्छ भन्ने नियम भएकोले त्यसै कारणले यो नियमबद्ध आन्दोलन हो। यसैले सबै कुरा परिवर्तन गर्छ। आज हाम्रो यो आन्दोलन यो कुनै व्यक्ति विशेषलाई प्राथमिकता नदिएर जुन यो देशमा भइरहेको विकृति र विसङ्गति हो नि, त्यसको पीडाले यो विकृति विसङ्गतिलाई अन्त गर्न लागि यो आन्दोलन आज हामी मात्र गर्ने होइन कि भोलि तपाईँहरूले पनि यो गरौँ लागेको छ। तपाईँ बाध्य भएर लाग्नै पर्छ। सरकारले हिजो गरेको दमनको शिक्षामा पनि मित्रपारमा कुटे खाएर मेरो ढाडा अडेको छ। अहिले म बाटो हिँडिरहेको अवस्था, त्यस्तो कार्यक्रममा हुनेवाला केही पनि थिएन। अब हाम्रो मेन लिडर नै बन्दीमा भइसके पछाडि हामी त यसो त्यहाँ वातावरण निगरानी मात्रै गर्दै हिँडेको थियौँ। कुटेर मेरो अहिले पनि यो हालत छ होइन। म एउटा पूर्व प्रहरी पनि हो, दण्डपीडित पनि हो। म दण्डकालमा दण्डपीडित भएको हुनाले दण्डपीडितका मुद्दाहरू कहाँ गए होइन, शान्ति सम्झौतामा रहेका कुराहरू कहाँ गए, यी कुराहरू खोजी गर्दै म विगत लामो अवधिदेखि चाहिँ आवाज उठाउँदै आएको, मेरो लगायत म जस्ता अरू हजारौँ व्यक्तिहरूको आवाज उठाउँदै आएको। लामो समयदेखि माओवादी विचारधारा भएकाहरू एक हुनुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। प्रधानमन्त्री दाहालले नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच एकता हुने बताउँदै आएका छन्। आफू सरकारको नेतृत्वदायी पदमा हुँदा पनि कमजोर बन्दै जाने देखिएपछि प्रधानमन्त्री दाहालले पूर्व माओवादीहरू एक हुनुपर्ने बताएका हुन्। पार्टी एकताका लागि नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका नेताहरू बीच संयोजन समिति समेत गठन भइसकेको छ। यशोदा भण्डारीको रिपोर्ट। एक्लै हिँड्दा कमजोर हुने महसुस गरेका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी धारहरू एक हुनुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। प्रधानमन्त्री दाहालले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच पार्टी एकता गर्ने बताउँदै आएका छन्। पार्टी एकताका लागि माओवादी केन्द्र र भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी बीच पार्टी एकता संयोजन समिति समेत गठन भइसकेको छ। राजावादी शक्तिहरू समेत सल्वलाउँदै गर्दा र आफ्नो पार्टी समेत कमजोर बन्दै जाँदा पूर्व माओवादीहरू मात्र नभई कम्युनिस्ट घटकहरू पनि एक हुनुपर्ने माओवादी नेताहरूले बताएका छन्। बाबुरामजीको नेतृत्वमा रहेको नेसपाको सन्दर्भमा पार्टी एकता गर्ने भनेर पहिले चुनावकै बेलामा चाहिँ एउटा समझदारी बनेर चाहिँ त्यो बेलामै एउटा चाहिँ अब छिटै एउटा संयोजन समिति बनाएर पार्टी एकता गरेर अगाडि बढ्ने भनेर नेपाल कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्ने भनेर त्यही बेलामा अन्डरस्ट्यान्डिङ भनेर चाहिँ एउटै चुनाव चिन्ह पनि तय भइसकेको अवस्था हो। बीचमा चाहिँ फेरि चाहिँ तपाईँको केही कुराहरूमा समाजवादी मोर्चा गठन लगायतका कतिपय विषयहरूमा थोरै विमतिहरू रहेको, थोरै गडबड भएको कारणले गर्दाखेरि अलिकति विलम्ब भएको अवस्था हो। अहिले चाहिँ आइपुग्दाखेरि फेरि पनि होइन, संयोजन समिति बनाएर पार्टी एकताको लागि संयोजन समिति बनाएर जानुपर्छ भन्ने कुरामा चाहिँ
तपाईँको चाहिँ अब सहमति भएको भन्ने कुरा चाहिँ आएको छ। यो सकारात्मक कुरा हो भन्ने लाग्छ। सरकारको नेतृत्व गरिरहँदा समेत कमजोर सिट संख्याका कारण आफू कमजोर बन्दै जाने देखिएपछि प्रधानमन्त्री दाहालले पूर्व माओवादीहरू एकै ठाउँमा उभिनुपर्ने अभिव्यक्ति दिएका हुन्। यसअघि पनि पार्टी एकताको तयारी नभएको होइन, तर समाजवादी मोर्चाको गठनको विवादले पार्टी एकताको विषय अघि बढ्न सकेन। भट्टराईको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँगको सम्बन्ध बिग्रिएपछि मोर्चामा पनि भट्टराईको पार्टी सामेल भएको थिएन। अहिले फेरि माओवादी र समाजवादी पार्टीसँगको एकता प्रक्रिया अघि बढेको छ। पार्टीको नाम, चुनाव चिन्ह, विधान लगायतका विषयमा छलफल गर्न दुवै पार्टीले संयोजन समिति गठन गरेको छ। समाजवादी पार्टीले देश समाजवादको दिशातर्फ अघि बढ्नुपर्ने भन्दै 9 बुँदे प्रस्ताव अघि सारेको छ। अब विभिन्न ढङ्गले प्रतिक्रियावादीहरू सलबलाएको रहेको बेलामा, खास गरिकन दरबारिया पश्चिमगामी सोच भएका मान्छेहरूले सलबलाइरहेको बेलामा हामी अग्रगामी सोच राख्ने समाजवादी शक्तिहरू एक ठाउँमा हुन जरुरी छ भन्ने कुरा हामीले अलि अगाडिदेखि नै यो कुरा हाम्रो पार्टीभित्र छलफल गरेर हामीले चाहिँ डकुमेन्टमै पनि त्यसलाई पास गरिसकेका थियौँ र हामी अहिले एउटा अभियानमा छौँ। यही सिलसिलामा अभियानकै समीक्षासहित हामीले बसेको बैठकले चाहिँ अब आगामी दिनहरूमा चाहिँ हाम्रो विचार मिल्ने, राजनीतिक सोच मिल्ने दलहरूसँग ध्रुवीकरण वार्ता, एकता ध्रुवीकरणको प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ भन्ने अहिले फेरि केन्द्रीय समितिको बैठकले पनि त्यसलाई चाहिँ निर्णय गरेको छ। गत मङ्सिरको चुनावमा भट्टराईले दाहाललाई आफ्नो निर्वाचन क्षेत्र दिएर चुनावमा जिताएसँगै दुई पार्टी बीचको एकताको सहमति त्यतिबेलै भएको थियो। त्यसपछि पार्टी एकता गर्न विभिन्न चरणमा छलफल भए पनि अहिलेसम्म निष्कर्षमा पुगेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घको निर्वाचन प्रक्रिया 3 दिन अघिदेखि बढ्न सकेको छैन। 3 दिनसम्म चुनावी प्रक्रिया अघि बढ्न नसक्दा देशभरबाट काठमाडौँ आएका प्राध्यापक अन्योलमा परेका छन्। केही क्याम्पसको विवादलाई देखाएर निर्वाचन प्रक्रियालाई निचोडमा नपुर्याएको भन्दै प्राध्यापकहरू रुष्ट बनेका छन्। 6औं राष्ट्रिय अधिवेशनमा काठमाडौँ आएका प्रतिनिधिहरू निर्वाचन समितिले उचित निर्णय गर्न नसक्दा आफूहरू अन्मलमा परेको बताएका छन्। प्रतिनिधिको विवादले गर्दाखेरि एउटा निचोडमा पुग्न सकेको छैन। हिजो बिहानै नाम प्रकाशन हुनुपर्ने थियो, आजसम्म नामावली प्रकाशन भएको छैन र त्योभन्दा पछिका कुनै पनि प्रक्रियाहरू सुरु हुन सकेको छैन। हामी सम्पूर्ण प्राध्यापकहरू बेचीदेखि महाकालीसम्मका यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राध्यापन गर्ने सम्पूर्ण हामी प्राध्यापकहरू यहाँ छौँ, प्रतिनिधि प्राध्यापकहरू छौँ र हामी यसरी नै बसेछौँ। हामी सबै अन्डोलमा छौँ। यहाँ के भइरहेको छ, के हुन गइरहेको छ त्यो बारेमा हामी अनभिज्ञ भइरहेका छौँ। यहाँ हामीलाई जानकारी दिएको छैन। एउटा विकृतिको रूपमा देखा परेको छ। मैले भन्दै गरेको छु, यो एउटा चुइगम चबाउने प्रतियोगिताको अनुभूति भइरहेको छ। यहाँ प्राध्यापकहरूले राजनैतिक दलका आधारमा प्राध्यापक सङ्घलाई भागबण्डा गर्दा निर्वाचनको प्रक्रिया अघि बढ्न नसकेको बताएका छन्। यद्यपि निर्वाचन समितिले भने केही प्रतिनिधिहरू काठमाडौँ आउने क्रम बाँकी रहेकाले निर्वाचनको प्रक्रिया अघि बढ्न नसकेको बताएको छ। भने चाहिँ प्रतिनिधि चयनमा कस्तो छ भने यो निर्वाचन यो चाहिँ समानुपातिक हो। समानुपातिक भने चाहिँ आफ्नो समूहबाट त यहाँ चाहिँ आउने चाहिँ कुरा चाहिँ हो। यसमा प्रतिनिधित्व कसरी हुन्छ भने चाहिँ 10 जना चाहिँ जुन प्राध्यापकहरू जुन चाहिँ पूर्णकालिक जुन चाहिँ प्राध्यापकहरू चाहिँ हुनुहुन्छ 10 बराबर 1 प्रतिनिधित्व हुन्छ र त्यो 10 बराबर चाहिँ 1 मा चाहिँ के भन्छ अब विभिन्न चाहिँ वैचारिक समूहका साथीहरूमध्ये उहाँहरूले चाहिँ के भन्छ निर्वाचनका चाहिँ प्रक्रियाबाट त्यो चाहिँ प्रतिनिधि चाहिँ पठाउनुहुन्छ। त्यस हुनाले यो राजनीतिक नभनौँ, यो समानुपातिक जुन चाहिँ देशको चाहिँ संविधान छ, संविधानले जुन सबै चाहिँ वर्ग, सबै क्षेत्र, सबै जात जाति सबैलाई चाहिँ प्रतिनिधित्व गराउने, सबै वैचारिक समूहलाई चाहिँ प्रतिनिधित्व गराउने र चाहिँ नेपाल त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घलाई सबैको चाहिँ साझा प्राध्यापक होइन सङ्घ बनाउने चाहिँ कार्यक्रममै सबैको सहभागिता हुन्छ। यसलाई राजनीतिक भन्न चाहिँ भएन, यसलाई चाहिँ समानुपातिक भन्नु पर्यो। निर्वाचन समितिले आइतबारसम्म सबै निर्वाचनको तालिका अघि बढाउने बताएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शनिबारदेखि सुरु। देशभर दैनिक 6 जना बालबालिकामाथि यौन हिंसा हुने गरेको तथ्याङ्क।
इजरायलसँगको सहमतिपछि हमास नियन्त्रणमा रहेका 24 जना बन्दी रिहा। इजरायलद्वारा 39 जना प्यालेस्टाइनी नागरिकको रिहा। पहिलो चरणमा छुटेनन् नेपालका विपिन जोशी। र नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरीका गोपीचन्द्र पार्कीले जिते। विजेता पार्कीले पाए नगद 2 लाख पुरस्कार। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले वन क्षेत्रको अतिक्रमण तथा अनधिकृत प्रयोग रोक्न गम्भीर हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल वन प्राविधिक संघको 49औं स्थापना दिवस तथा 29औं साधारण सभा उद्घाटन गर्दै पछिल्लो समय वन अतिक्रमण तथा अनधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको भन्दै यसलाई रोक्न सबै गम्भीर हुनुपर्ने बताउनु भएको हो। वनको दिगो व्यवस्थापन र उत्पादनमुखी बनाउन अहिलेको चुनौती रहेको उहाँले बताउनुभयो। उहाँले जलवायु परिवर्तनले वन क्षेत्रमा डढेलो तथा मिचाहा प्रविधिको प्रकोपको वृद्धि भएका कारण वन र समुदाय जोखिममा रहेको धारणा राख्नुभयो। हालै गैंडा तथा बाघको चोरी तस्करीमा वृद्धि हुनु चिन्ताको विषय भएकाले जैविक विविधता वन्यजन्तुको चोरी तस्करी रोक्न तत्काल नै नेपाल सरकार र वन प्रविधिकले उचित कदम चाल्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। वन क्षेत्रका प्रमुख चुनौती भनेको यसको दिगो व्यवस्थापन तथा उत्पादनमुखी बनाउनु। वनको पछिल्लो समयमा वन अतिक्रमण तथा अनधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको छ। जलवायु परिवर्तनले वन क्षेत्रमा वन डढेलो तथा मिचाहा प्रजातिको प्रकोप जस्ता प्रभाव वृद्धि भएका कारण वन र समुदायहरू जोखिममा रहेका छन्। सुदूर दक्षिणमा रहेका जनता तथा अति विपन्न वर्गले अझै वन पैदावारको सदुपयोग राम्रोसँग गर्न पाएका छैनन्। यसका लागि तपाईहरू नीतिगत तथा कार्यान्वयन तहमा रहनु भएकोले यो विषयमा ध्यान दिनुहुन आवश्यक छ। उपराष्ट्रपति यादवले चुरे क्षेत्रको वन संरक्षण अझै संस्थागत हुन नसकेकाले चुरे क्षेत्रको वन तराई मधेस समुदायका लागि जीवन रेखा भएकाले यसतर्फ विशेष जोड दिनुपर्ने उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले ट्रमा सेन्टरका लागि छिटै एमआरआई मेसिन खरिद गरिने बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय ट्रमा सेन्टरको 10औं वार्षिकोत्सव समारोहलाई शनिबार सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले स्वास्थ्य मन्त्रालय अहिले ठूलो उपकरण खरिद गर्ने पक्षमा नभए पनि ट्रमा सेन्टरलाई नभई नहुने एमआरआई मेसिन खरिद गर्न सकारात्मक रहेको बताउनु भएको हो। उहाँले मन्त्री बस्नेतले ट्रमा सेन्टरले प्रदान गरिरहेको सेवा सन्तोषजनक भएको बताउँदै यसको सेवा विस्तारका लागि स्वास्थ्य मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री बस्नेतले विपन्नको उपचार निशुल्क हुनुपर्ने भन्ने आफ्नो मान्यता अनुसार वीर अस्पताल र ट्रमा सेन्टरले काम गरिरहेकोमा प्रशंसा गर्नुभयो। चिकित्सा शिक्षाको अध्ययनका लागि विदेश जानुपर्ने अवस्थामा कम गर्नु आफूले 100 देखि 300 शैय्यासम्मका अस्पतालले नर्सिङ र प्यारामेडिक्स तथा 300 शैय्याभन्दा माथिमा अस्पतालले एमबीबीएस र विशेषज्ञ चिकित्सकको पढाइ सञ्चालन गर्न पाउने गरी कानुन परिवर्तन गर्न पहल गरिरहेको उहाँले बताउनुभयो। कहाँ बनाउने भनेको छुट्टै बनाउने अनि ट्रमाको मात्र यो अर्थोपेडिकको डाक्टरले मात्रै गर्ने मात्रै सर्भिस दिने मात्रै त्यो काहीँ सेन्टर बनाएर हुन्छ। बिरामीहरू आउँदा खुट्टा मान्छेका कोही बिरामी छ भने त अर्को चाहिँ भित्र चाहिँ अरू घाउचोटका मात्रै नभएर अरू भित्री रोगहरू पनि होला, अरू रोग पनि आउला। सबै खालको डाक्टर चाहियो, सबै खालको त्यहाँ नर्सिङ मेन पावर चाहियो, सबै चाहियो। अनि भन्ने बित्तिकै यो गाउँै पिछेको चाहिँ ट्रमा सेन्टर हुन्छ। अस्पताल भएको ठाउँमा त्यो अस्पतालमा एउटा शाखा सेन्टरको रूपमा विकास गरेर खोज्नु पऱ्यो त भनेर गराउँदा यहाँ दिन्छ। एकदमै यहाँ दादा फेरि सबलाई स्वास्थ्य
गत वर्ष ट्रमा सेन्टरबाट 82,000ले ओपीडी सेवा लिएको, 17,500ले आकस्मिक सेवा लिएको र 6,900 मेजर अपरेसन गरिएको जनाइएको छ। समारोहमा विभिन्न खेलकुदका विजयी चिकित्सक, स्वास्थ्य कर्मी एवं कर्मचारीहरूलाई पुरस्कृत गरिएको थियो भने ट्रमा सेन्टरका संस्थापक निर्देशक प्राध्यापक डाक्टर अशोक रत्न बज्राचार्य र पूर्व निर्देशक डाक्टर प्रमोद उपाध्यायलाई सम्मान गरिएको थियो। महिलामाथि हुने हिंसा विरुद्ध व्यापक जनचेतना जगाउने र समस्याको पहिचान गरी समाधानका लागि राज्यलाई कानुनी आधार तय गर्न सहकार्य गर्ने उद्देश्यका लागि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको अभियान शनिबारदेखि नेपालमा पनि मनाउने गरिन्छ। अभिषेक सुनारको रिपोर्ट। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शनिबारदेखि सुरु भएको छ। लैङ्गिक हिंसा मानव अधिकारको हनन हो भन्ने विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जनचेतना विस्तार गर्न नेपालले पनि हरेक वर्ष नोभेम्बर 25 तारिकमा महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने गरेको छ। महिलामाथि हुने हिंसा विरुद्ध व्यापक जनचेतना जगाउने र समस्याको पहिचान गरी समाधानका लागि राज्यलाई कानुनी आधार तय गर्न सहयोग गर्नु, लैङ्गिक हिंसा विरुद्ध पुरुषको सहकार्यलाई अभिवृद्धि गर्नु, लैङ्गिक समानता तथा सामाजिक न्यायका क्षेत्रमा काम गर्ने अधिकार कर्मीबीच एकैबद्धता गर्नु, लैङ्गिक हिंसाका विविध आयाममा रणनीतिक छलफल गर्नु 16 दिने अभियानका मुख्य उद्देश्य रहेका छन्। त्यसो त नेपालमा हिंसा नियन्त्रणका लागि विभिन्न अभियान चलाएको भए पनि पूर्ण रूपमा नियन्त्रण नभएको तथ्याङ्कले पुष्टि गर्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार देशभर दैनिक 6 बालबालिकामाथि यौन हिंसा हुने गरेको छ। सोही तथ्याङ्क अनुसार एक वर्षमा भएका 3,403 यौनजन्य हिंसाका पीडित मध्ये 63.8% अर्थात् 2,172 बालिका छन्। 78.2% पीडितका नाता सम्बन्ध र चिन्जानका व्यक्ति छन्। यसरी बालबालिका प्रति हिंसा बढ्दा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। राज्यले पनि यसको नियन्त्रणका लागि प्रयास गरि नै रहेको छ। या त्यसबाट तपाईँले के फाइदा हुँदैन कि या तपाईँले के हानि हुन्छ कि तपाईँले त्यसबाट तौल्न थाल्नुभयो भने हिंसाको प्रकृति बढ्दै जाने हो। त्यसले गर्दा समयमा नै जुन तपाईँमाथि भइरहेको हिंसा छ त्यसलाई तपाईँले समयमै प्रतिकार चाहिँ गर्न सक्नुपर्छ। त्यसले गर्दा के छ भने सबभन्दा ठुलो दायित्व भनेको जुन व्यक्ति छ नि, व्यक्तिको पनि दायित्व मेरो भने, किन सरकारले गरेको छ नगरेको होइन कि अब नेपालमा मात्रै होइन। यो समस्या भनेको तपाईँको अमेरिका जस्तो एडभान्स ठाउँमा पनि छ, युरोपमा पनि छ होइन। आर्थिक वर्ष 2079-80मा 3,357 यौनजन्य हिंसामा 3,678 अभियुक्त पक्राउ परेका थिए, जसमा 78.2% अर्थात् 3,243 जना चिन्जानका अभियुक्त छन्, जसमा 810 जना पारिवारिक नाताकै छन्। यस्तै 62 श्रीमान, 953 जना छिमेकी, 67 जना शिक्षकबाट यौनजन्य हिंसा भएको छ। कुल आरोपित मध्ये 435 जना मात्र अपरिचित छन्। महिला हिंसाको अर्को डरलाग्दो तथ्याङ्क के छ भने यौनजन्य हिंसामा पर्नेमा 63.8% बालिका छन्। एक वर्षको अवधिमा 10 वर्षभन्दा कम उमेरका 375 बालबालिका यौनजन्य हिंसामा परेका छन्। त्यस्तै 11 देखि 16 वर्ष उमेरका 1,393 छन्। 16 देखि 18 वर्ष उमेरका 404 जना छन्। यसरी भइरहेको हिंसा नियन्त्रणका लागि पीडित व्यक्ति स्वयंले समयमै उजुरी दिन सक्नुपर्ने पूर्व प्रहरी अधिकृतको तर्क छ। प्रहरी युनिटहरूमा तपाईँ महिला शाखाहरू के भनेपछि यदि त्यस्ता हिंसा कुराहरू आउँछन्, प्रहरी पुलिससँग त्यो कुराहरू गर्न सकिन भनेपछि महिला डेडिकेटेड युनिटहरू पनि बनाएको छ। त्यसले गर्दा पुलिसले त्यो गरेको छ, उजुरी पनि आउँछन्, त्यहाँ उजुरी पनि हेर्ने काम एकतिर भइरहेछ। मेरो भनाइ के हो भनेपछि किनकि एउटा व्यक्ति हिंसा सहनु पनि एउटा अपराध हो कि, त्यसले गर्दा के हो हिंसा सहनु पनि एउटा अपराध हो। हिंसा सहनु पनि एउटा त्यसलाई चाहिँ मामूली रूपमा लिनुहुन्न, आफू पनि तयारी हुनुपर्छ। यौनजन्य हिंसाको नाता सम्बन्धको आधारमा प्रहरीले गरेको एक वर्षको विश्लेषणले लैङ्गिक हिंसा सम्बन्धी भयानक चित्रण गरेको हो। महिला तथा बालबालिकाको सुरक्षामा आफन्तहरू नै चुनौती बनेकोमा प्रहरी अधिकारीले चिन्ता व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। सर्लाहीको हरिपूर्वा नगरपालिकाका नगर प्रमुख विनोद कुमार शाह र संघीय सरकारका खानेपानी मन्त्री महेन्द्र राय यादवको आपसी मतभेद र जुधाइका कारण नगरपालिका अनिर्णयको बन्दी बनेको छ। सर्लाही क्षेत्र नम्बर 2बाट निर्वाचित भएका खानेपानी मन्त्री यादव र 2079 को स्थानीय तहको निर्वाचनमा नगर प्रमुखमा निर्वाचित भएका नगर प्रमुख शाहको आपसी मतभेद र जुधाइका कारण नगरपालिका अनिर्णयको बन्दी बनेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
खानेपानी मन्त्री यादव र नगर प्रमुख शाहको मतभेद र जुधाइका कारण हरिपूर्वा नगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट, नीति तथा कार्यक्रम समेत ल्याउन सकेको छैन। यस्तै नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नभएका कारण चालु आर्थिक वर्षको पहिलो चौमासिक सकिँदा पनि नगरभित्रका शिक्षक तथा कर्मचारीहरूले तलब खान पाएका छैनन्। त्यसै नगरपालिकाभित्रका सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीहरूले समेत भत्ता पाएका छैनन्। यहाँका सम्पूर्ण कर्मचारीहरू तलब खान सक्नु भएको छैन र यसको मुख्य कारण भनेको यो सामान्य प्रशासन मन्त्रालय र चाहिँ सङ्घीय सरकारका मन्त्रीहरूको कारण यो हरिपूर्वा नगरपालिकामा जुन प्रशासकीय अधिकृतको चैत महिनादेखि नै चाहिँ कति 6-7 जनालाई समयमै चाहिँ घन्टा 24 घन्टा र त्यस्तो चाहिँ सरुवा फिर्ता गर्ने चाहिँ उहाँहरूको जुन खेल छ त्यसको कारण हाम्रो नगरसभा लगायत केही पनि नभएर अहिलेको स्थिति जुन सिर्जना भएको छ त्यो चाहिँ जो सामान्यको कारण भएको छ। त्यसमा पनि सामान्य प्रशासन मन्त्रालय होइन अरू मन्त्रीहरूको पनि हाम्रै पालिकाको हाम्रो खानेपानी मन्त्रीको हस्तक्षेपका कारण चाहिँ अहिलेसम्म यो स्थिति सिर्जना भएको छ। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउँदै पन्छिने खानेपानी मन्त्री यादव र नगर प्रमुख शाहको आपसी मतभेद र जुधाइका कारण हरिपूर्वा नगरपालिकाको विकास निर्माणको काम पूर्ण रूपमा प्रभावित भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाए पनि खानेपानी मन्त्री यादव र नगर प्रमुख शाहको आपसी मतभेद र जुधाइका कारण प्रमुख प्रशासकीय अधिकृत हाजिर हुन नमान्ने, हाजिर भई हाले पनि केही घण्टामै सरुवा भइहाल्ने गरेका कारण नगरसभा हुन नसक्दा चालु आर्थिक वर्षको पहिलो चौमासिक सकिँदा पनि नगरसभा नहुनुका साथै नगरभित्रका शिक्षक तथा कर्मचारीहरूले तलब खान पाएका छैनन्। त्यस्तै नगरपालिकाभित्रका सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीहरूले समेत भत्ता पाएका छैनन्। कुनै राजनीतिक समस्या होइन, समस्या भनेको स्थानीय हो। स्थानीयको लागि कतिपल्ट चाहिँ उहाँहरूले ज्ञापन पत्र दिनुभएको छ। सबै पार्टीको एउटा सङ्घर्ष समिति बनेको छ र त्यसमा 4 जना, 2टा विधायक, एउटा समन्वय समितिको सभापति, त्यसपछि एउटा नेपाली काङ्ग्रेसको प्रतिनिधि होइन, त्यसपछि 1 जना गठबन्धनको तर्फबाट त्यो एमालेको प्रतिनिधि छ। 5 जनाले नबुझ्दै निर्णय गरेको छ। त्यो निर्णय कार्यान्वयन भइसकेपछि मलाई चाहिँ कुनै समस्या छैन। कार्यान्वयनको सवाल हो, कार्यान्वयन त उहाँहरूले गर्ने नै हो। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउँदै पन्छिने र नराम्रा काम जति अरूले गरेको, राम्रा काम जति मैले गरेको भन्ने मन्त्री यादव र नगर प्रमुख शाहको जुधाइमा नगरभित्रका शिक्षक कर्मचारीका साथै सामाजिक सुरक्षा भत्ता लिने सेवाग्राहीहरू र नगरवासी आजित बनेका छन्। छिमेकी स्थानीय तहहरूले पछिल्लो चौमासिकमा गरेको विकास निर्माणको कामको समीक्षा गरिरहेको समयमा हरिपूर्वावासीहरू पुरपुरोमा हात राखेर बस्नु बाहेक अरू गर्न सक्ने अवस्थामा छैनन्। हरिपूर्वा नगरपालिकामा स्थानीय जनप्रतिनिधिहरूका साथै मन्त्री यादव र नगर प्रमुख शाह बीचको विवादका कारण प्रमुख प्रशासकीय अधिकृत नबस्दा चालु आर्थिक वर्षको नगरसभा समेत हुन सकेको छैन, जसका कारण नगरको आर्थिक तथा विकास निर्माणका सबै कामहरू प्रभावित भएका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहले झापामा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नुभएको छ। शनिबार बिर्तामोड स्थित एकम कलेजको उद्घाटनसँगै सोही कलेजको प्राङ्गणमा निर्मित पृथ्वीनारायण शाहको पूर्ण कदको शालिगको पूर्व राजा शाहले अनावरण गर्नुभएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि राजा समर्थक युवा समूहले बिर्तामोडमा मोटरसाइकल र्याली गर्दै कार्यक्रम स्थलसम्म स्कटिङ गरेका थिए। कार्यक्रम स्थलमा आउँदा सडकमा लामबद्ध भएका समर्थकहरूले पूर्व राजालाई स्वागत गरेका थिए। उदयपुरमा स्कुल बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। शनिबार उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका 7 मा पिकनिक खाएर घर फर्किँदै गरेको अन्नपूर्ण सेकेन्डरी बोर्डिङ स्कुलको प्र 05-001 ख 0044 नम्बरको बस अँधेरी
झन् नजिक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको। दुर्घटनामा त्रियुगा नगरपालिका 5 का बस चालक 40 वर्षीय भिखन चौधरी, त्रियुगा नगरपालिका 6 का 7 वर्षीय सम्या चौधरी र सोही ठाउँका 6 वर्षीय विकास चौधरीको मृत्यु भएको उदयपुर प्रहरीले जनाएको छ। दुर्घटनामा 39 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी हरिनन्दन चौधरीले जानकारी दिनुभयो। स्कुल बस चालकले गाउँको पिकनिकका लागि भाडामा लगेको खुलेको छ। घटना लगत्तै डीएसपी चौधरीको नेतृत्वको टोलीले स्थानीयको सहयोगमा घाइतेको उद्धार गरेको थियो। शाक्यमुनि सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरी भगवान गौतम बुद्धको रूपमा स्थापित भएपछि 45 वर्षसम्म देश देशान्तरसम्म धर्मदेशना अर्थात् उपदेश दिएको विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख छ। त्यसबेला पाली र संस्कृत भाषाको प्रयोग हुन्थ्यो। त्यति नै बेला हिमाली भोट भाषामा पनि भगवान बुद्धका उपदेशहरू लिपिबद्ध भएर धर्मग्रन्थको स्वरूप धारणा गरे। नेपाली भाषामा पनि यो काम हुन सकेन। फलस्वरूप महायानी बौद्ध परम्परामा भक्तजनहरूले भाषा नबुझे पनि हिमाली भोट भाषामै धर्मगुरुहरूले धर्मग्रन्थ पाठ गरेको श्रवण गर्दै धार्मिक अभ्यास गर्दै आएका थिए। तर अब भने नेपाली भाषामा पनि बौद्ध धर्मग्रन्थ पाठ गर्न पाइने भएको छ। एक रिपोर्ट। भगवान बुद्धका उपदेशहरूको संग्रह प्रज्ञा पारमिताको नेपाली भाषामा अनुवाद गरिएको छ। बुद्ध वचन अनुवाद समिति नेपालले भगवान बुद्धको शून्यता दर्शनमा आधारित ज्ञानयुक्त उपदेशहरूको संग्रह आर्य शतसहस्रीका प्रज्ञा पारमिताको नेपाली भाषामा अनुवाद गरेको हो। सबैले बुझुन्, सबै नेपालीहरूले पूर्व मेचीदेखि महाकालीसम्म रहेका नेपालीहरू देश विदेशमा छरिरहनु भएका सबै नेपालीहरूले पनि सहज तरिकाले यो गम्भीर भगवान बुद्धको वचन चाहिँ के हो रहेछ त प्रज्ञा पारमिता भनेको भनेर बुझ्न सकुन् भनेर चाहिँ हामीले त्यही उद्देश्य लिएर चाहिँ अनुवाद गरेका हौँ। 1 लाख पाउ भएको अब संसारको सबभन्दा लामो ग्रन्थको चाहिँ यो महाभारत भन्दा पनि लामो ग्रन्थ छ। यसको चाहिँ संस्कृत भाषामा 4 भोल्युममा उपलब्ध छ। यो काठमाडौँमा 21 ठाउँमा यो संस्कृत भाषामा रहेको छ। सुनको मसीले लेखिएको पनि छ भने यसलाई भोट भाषामा अनुवाद गर्दा चाहिँ 12 भोल्युममा अनुवाद गरिएको छ। ती 12 भोल्युमको पूर्ण रूपमा नेपाली भाषामा अनुवाद गरिएको 1 लाख श्लोक भएको प्रज्ञा पारमिता, जसलाई भोट भाषामा बुम भनिन्छ भने संस्कृत भाषामा शतसहस्रीका प्रज्ञा पारमिता भनिन्छ। त्यही पुस्तकको हामीले लामो समय लगाएर अनुवाद गरेर आज विमोचन गर्न गइरहेका छौँ। मानव जगतलाई दुःख कष्टले भरिएको दुष्चक्ररूपी जन्म मृत्युको भवसागरबाट मुक्त गराउने ज्ञानहरूको संग्रह प्रज्ञा पारमिताको शनिबार बौद्ध धर्मगुरु झ्याङ्चे छोजे गोसोक रिम्पोछेले काठमाडौँमा एक समारोहका बीच लोकार्पण गरेका छन्। भगवान बुद्धको जुन 84,000 धर्मस्कन्धहरू उपदेशहरू यो पाली भाषा, संस्कृत भाषा, यसै गरी सम्बोड लिपिमा पाइन्छ। तर अधिकांश नेपालीहरूले भगवान बुद्धको त्यो दर्शनको बारेमा अनि उपदेशहरूको बारेमा त्यो भाषागत कारणले गर्दाखेरि चाहिँ त्यो ज्ञान लिन पाउने अवस्था छैन। त्यस कारणले कम्तीमा पनि ती कुराहरूलाई पाली, संस्कृत, सम्बोड लिपिमा भएका बौद्ध ग्रन्थ, बौद्धका उपदेश, बुद्धका उपदेशहरूलाई नेपाली भाषामा अनुवाद गर्न पायो भने सबै नेपालीले बुझ्छन्। भगवान बुद्धको एउटा अमृतमय वचनहरूलाई, वाणीहरूलाई चाहिँ रसस्वादन गर्ने एउटा अवसर चाहिँ पाउँछ भनेर हामीले बुद्ध वचन अनुवाद समिति नेपालले यो प्रज्ञा पारमिता सूत्र, यो त्रिपिटकभित्रको अत्यन्त महत्त्वपूर्ण यो सूत्र पिटकभित्र पढ्ने प्रज्ञा पारमिता, यो शून्यता दर्शनमा आधारित प्रज्ञा पारमितालाई हामीले नेपाली भाषामा अनुवाद गरेका हौँ। यसअघि संस्कृत, पाली र हिमाली भोट भाषामा रहेको प्रज्ञा पारमिता अब नेपाली भाषामा सबैका लागि उपलब्ध हुने भएको छ। अब लामा गुरुहरूको सहयोग बिना नै सर्वसाधारणले भगवान बुद्धका उपदेशहरूको पाठ गर्न सक्ने भएका छन्। पहिला यो अनुवाद नहुँदाखेरि चाहिँ हामीले अब त्यो लामा नै पढ्ने मान्छे हुन्थ्यो, त्यो झम्बे गरेर केही बुझेन भन्थे होइन। अब त्यसरी चाहिँ त्यो उनीहरूले केही नबुझेको कारणले चाहिँ हामीले नेपालीमा अनुवाद गऱ्यौँ। नेपालीमा अनुवाद गरेपछि चाहिँ अब सर्वसाधारण कसैले पनि लामाहरू पाउनुभयो भने त तपाईँलाई ठिकै छ, तपाईँले खर्च गर्न सक्नुभयो भने ठिकै छ। तर पाउनु भएन भने चाहिँ तपाईँ आफैले पनि तपाईँले बिहान चाहिँ चोखो निदो गरेर चाहिँ तपाईँले चाहिँ यो पढ्नुभयो भने यो गेतङ्ब भन्ने त एक ठेली मात्रै हुन्छ।
सबै पढ्नु पर्दैन, तपाईँले खालि त्यसमा 32वटा च्याप्टर हुन्छ, दिनमा एक च्याप्टर पढ्नु भए पनि हुन्छ। विक्रम सम्वत 2074 साल कार्तिक 24 गति देव अवतरण दिवसको दिनदेखि थालनी गरिएको प्रज्ञा पारमिता अनुवाद कार्य 2080 सालको कार्तिक 18 गतेका दिन पर्ने देव अवतरण दिवसकै दिन सम्पन्न भएको हो। यो सँगै अब सम्पूर्ण भक्तजनहरूले मानव जीवनलाई सम्पूर्ण रूपमा मुक्ति दिलाउन सघाउने प्रज्ञा पारमिताबाट सहज रूपमा ज्ञान प्राप्त गर्न सक्ने विश्वास लिइएको छ। बीटीसी नेपाल बुद्ध वचन उसले चाहिँ हाम्रो टिका शेर्पाज्यू लगायत टिमले नेपालीमा एकदम सरल तरिकासँग सबैले बुझ्ने गरेर र सबैको घर घरमा राखेर हामी सबैले पढ्न सक्ने गरेर यो चाहिँ अहिले भर्खरै चाहिँ आजको दिनबाट चाहिँ अब आएको छ। बुद्ध वचन धर्म लाभको काम पुण्यको कुराहरू हामीले बुझ्न सक्छौँ। बुद्धत्व प्राप्त गर्नका लागि प्रज्ञा पारमितालाई अपरिहार्य मानिन्छ। यसले सम्पूर्ण दोष अर्थात् पापहरूको नाश गरी मानवलाई बुद्धत्वसम्म पुर्याउन सघाउने बौद्ध विद्वानहरूको मत छ। उनीहरूका अनुसार प्रज्ञा पारमिता आध्यात्मिक साधनाको परम सिद्धि प्राप्त गर्ने मुख्य बाटो पनि हो। नेपाली भाषामा अनुवाद भएर आएको बौद्ध धर्मग्रन्थ प्रज्ञा पारमिताले जनको हित र मुक्तिका लागि सहज रूपमा मार्गदर्शन गर्ने बौद्ध विद्वानहरूले विश्वास लिएका छन्। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायलसँगको सहमतिपछि हमास नियन्त्रणमा रहेका 24 जना बन्दी रिहा। इजरायलद्वारा 39 जना प्यालेस्टाइन नागरिकलाई रिहा। पहिलो चरणमा छुटेनन् नेपालका विपिन जोशी। र नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरीका गोपीचन्द्र पार्कीले जिते। विजेता पार्कीले पाए नगद 2 लाख पुरस्कार। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। कोशी प्रदेश सरकारले प्रतिस्थापन विधेयक मार्फत आर्थिक वर्ष 80-81 को लागि 36 अर्ब 74 करोड 35 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। कोशी प्रदेशमा पटक पटक सरकार परिवर्तन र अस्थिरताका कारण जेठ मसान्तभित्रै बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान भए पनि आर्थिक वर्षको पहिलो चौमासिक बितिसकेको समयमा कोशी प्रदेश सरकारले अध्यादेशबाट ल्याएको बजेट भन्दा करिब 40 करोड बढीको बजेट ल्याएको हो। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गत जेठ 32 गते 36 अर्ब 24 करोड 35 लाख रुपैयाँ बराबरको बजेट पेश गर्नुभएको थियो। मुख्यमन्त्री कार्कीले बजेट सामान्य हेरफेर गरेको र केही योजनाहरू कटौती गरेर प्रदेश सांसदहरूको हैसियत र अवस्थालाई अघि बढाउन खोजिएको बताउनुभयो। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत कार्यभार सम्हालेका मुख्यमन्त्री केदार कार्कीले शनिबार बसेको प्रदेश सभाको चौथो अधिवेशनको 9 बैठकमा कोशी प्रदेश आर्थिक अध्यादेश 2080 लाई प्रतिस्थापन गर्न बनेको कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 पेश गर्नुभयो। तथा वित्तीय हस्तान्तरणबाट जम्मा रु 32 अर्ब 84 करोड 29 लाख 50 हजार खर्च बेहोरिनेछ। बाँकी अपुग रकम नगद मौजातबाट रु 4 अर्ब 25 करोड 1 लाख तथा वैदेशिक अनुदानबाट रु 15 करोड 4 लाख 60 हजार बेहोरिनेछ। कोशी प्रदेश सरकारले ल्याएको प्रतिस्थापन विधेयकमा पुँजीगततर्फ 20 अर्ब 38 करोड 15 लाख रुपैयाँ र चालु खर्चतर्फ 12 अर्ब 68 करोड 10 लाख रुपैयाँ छुट्याइएको छ भने स्थानीय तहलाई वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 66 करोड 73 लाख रुपैयाँ विनियोजन गरिएको छ। मुख्यमन्त्री कार्कीले पेश गरेको प्रतिस्थापन विधेयक प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
नेपालगञ्जमा 9 वर्षदेखि लगातार आयोजना हुँदै आएको नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरीका गोपीचन्द्र पार्कीले जितेका छन्। पार्कीले यसअघि 6औं संस्करणको उपाधि पनि जितेका थिए। पार्कीले डिफेन्डिङ च्याम्पियन नेपाली सेनाका खड्क बहादुर खड्कालाई पछि पार्दै उपाधि जितेका हुन्। त्यसै सशस्त्र प्रहरीकै किरण सिंह भण्डारी तेस्रो भएका छन्। आयोजक क्रिएटिभ ह्यान्ड्सका अनुसार यस वर्षको 9 धारा नेपालगञ्ज म्याराथनको विजेता पार्कीले नगद 2 लाख पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै दोस्रो स्थान हासिल गरेका खड्काले 1 लाख र तेस्रो स्थान हासिल गरेका भण्डारीले 50,000 पुरस्कार प्राप्त गरेका छन्। हाफ म्याराथनमा सन्तोषी श्रेष्ठले जितसँगै ह्याट्रिक गरेकी छन्। त्यस्तै फुलमती राणा द्वितीय र पुष्पा भण्डारी तृतीय भएकी छन्। प्रथम स्थान हासिल गरेकी सन्तोषीले 75,000 रुपैयाँ प्राप्त गरेकी छिन्। दोस्रो भएकी राणाले 50,000 र तेस्रो हुने सफल भण्डारीले 25,000 नगद प्राप्त गरेकी छन्। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच दशक लामो सशस्त्र द्वन्द्व विधिवत अन्त्य गर्ने गरी भएको विस्तृत शान्ति सम्झौता भएको स्मरणमा 9 वर्षदेखि आयोजना हुँदै आएको नेपालगञ्ज म्याराथनको 9 श्रृङ्खला शनिबार नेपालगञ्जको बीपी चोकबाट सुरु भएर कोहलपुर चोक परिक्रमा गरी फर्किएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कार्बन उत्सर्जनले अल्पविकासशील मुलुकलाई धेरै जोखिममा पुर्याएको प्रधानमन्त्री दाहालको भनाई। सरकार पर्यावरणका मुद्दाप्रति निकै गम्भीर र संवेदनशील रहेको जिकिर। सरकारले राम्रो काम गर्न नसकेकाले देशमा अराजकता बढेको एमाले अध्यक्ष ओलीको आरोप। देशमा राजतन्त्रको कल्पना गर्न नसकिने जिकिर। अहिलेका दलहरूबाट देशको विकास नहुने दुर्गा प्रसाईको दावी। काठमाडौँमा निषेध गर्नेहरूलाई अब आफ्नो अभियानले निषेध गर्ने चेतावनी। वन क्षेत्रका अतिक्रमण तथा अनधिकृत प्रयोग रोक्न गम्भीर हुनुपर्ने उपराष्ट्रपति यादवको सुझाव। वन्यजन्तुको चोरी तस्करी रोक्न उचित कदम चाल्नुपर्ने आवश्यकता रहेको भनाई। र नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरीका गोपीचन्द्र पार्कीले जिते। विजेता पार्कीले पाए नगद 2 लाख पुरस्कार। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।